हेलो साथीहरु के साल खबर साथीहरु आज हामी फेरि नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौ र आजको यस भिडियोमा हामीले चर्चा गर्ने छौ मेगापिक्सेलको हजुर साथी कुनै पनि मोबाइल लिन जाँदाखेरि हामीले क्यामेरामा अरु हेरौ नहेरौ तर क्यामेराको मेगापिक्सेल धेरै भयो भने चाहिँ क्यामेराको फोटो बबाल आउँछ भन्ने छौ के साच्चै मेगापिक्सेल धेरै हुँदैमा क्वालिटी राम्रो हुने हो त यसै विषयमा आज चर्चा गर्ने छौ त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नु होला र लागौ साथीहरु भिडियो तर्फ र सुरुमा मेगापिक्सेल भनेको के हो कुराकानी गरौ मेगा भनेको 10 लाख यो नम्बर मात्र रहेको छ र पिक्सेल भनेको त्यो कम्पोनेन्ट हो जसले चाहिँ कुनै पनि लाइट सोर्सबाट आएको इन्फर्मेसनलाई चाहिँ क्याच गर्ने काम गर्दछ हजुर साथी तपाईहरुको क्यामेराको सबभन्दा लास्ट पार्टमा जहाँ गएर इमेज क्याप्चर हुने हो त्यस भित्र सानसानो पिक्सेल डटहरु रहेको हुन्छ जसले वास्तवमा भन्ने नि त्यही लाइटलाई क्याप्चर गर्ने काम गर्दछ र सम्पूर्ण पिक्सेल मिलेर चाहिँ एउटा फोटो बन्ने गर्दछ जस्तो पहिलाको जमानामा रिल फिल्म हुन्थ्यो नि जुन फोटो खिच्दाखेरि युज हुन्थ्यो नि पहिलाको जमानामा एनालग थियो त्यही भएर रिल एकपछि अर्को गर्दै आउने गर्थ्यो तर डिजिटलाइज भएको हुनाले चाहिँ एमा पिक्सेलको युज हुने गर्दछ अर्थात 1 मेगापिक्सेल भनेको तपाईको 10 लाख वटा कम्पोनेन्ट भएको एउटा सेन्सर यसैगरी 8 मेगापिक्सेल हो भने 80 लाख पिक्सेल 12 मेगापिक्सेल हो भने 1 करोड 20 लाख पिक्सेल के साच्चै मेगापिक्सेलले मात्र क्वालिटी डिफाइन गर्ने गर्दछ त कुनै फोटोको पनि यो होइन साथीहरु कारण रहेको छ क्यामेरा सेन्सर साइज हजुर साथी यदि तपाईहरुको सेन्सर साइज बढ्दैन भने अर्थात पिक्सेलको साइज बढ्दैन भने तपाईको जति नै धेरै मेगापिक्सेलको क्यामेरा भए पनि पिक्चर क्वालिटीमा केही पनि फरक पर्ने वाला छैन बस फरक यति हो तपाईले जूम गर्नुभयो भने त्यसमा डिटेल अझै धेरै भेटिने छ धेरै मेगापिक्सेलको क्यामेरा भएर यसलाई यसरी बुझ्नु साथी यदि 5 कोठाको कुनै घर छ र कोठा 6 वटा बनाउनु छ भने माथिल्लो तल्ला थप्यौ भने न हाम्रो कोठा बढ्ने गर्दछ तर त्यही भएको कोठालाई पार्टिसन गरेर 6 वटा कोठा बनायो भने के हुन्छ ठुलो कोठामा जति सजिलरी सामानहरु अटेको थियो जुन सजिलरी त्यो कोठा म्यानेज भएको थियो त्यति सजिलरी साथीहरु अब छैटौ कोठा हुँदैन पाँचौ र छैटौ उठाउन किनकि कोठाको साइज घटेको छ त्यसमा अट्ने सामानहरु झन् कम हुने गर्दछ दीवारले गर्दाखै त्यस्तै हुने गर्दछ साथीहरु सेन्सर साइज सेम छ तर पिक्सेल मात्र बढायौ भने पिक्सेलको साइज घट्ने हुनाले साथीहरु पिक्सेलले जुन लाइट क्याप्चरिङ क्यापसिटी हुन्छ त्यो पनि घट्ने गर्दछ त्यसैले धेरै मेगापिक्सेल भयो भने साथीहरु क्यामेरामा नोइज पनि धेरै आउने गर्दछ त्यसैले यहाँ टर्म आउने गर्दछ पिक्सेल बिनिङ भनेको 4 वटा पिक्सेललाई बाइन्ड गरेर एउटा पिक्सेल बनाउने अर्थात 48 मेगापिक्सेलको कुनै पनि क्यामेरा छ भने हजुरहरुसँग 4 वटा पिक्सेललाई एकै ठाउँ राखेर त्यसलाई बिनिङ गरेर त्यसलाई टोटल्ली तपाईहरुको चाहिँ 12 मेगापिक्सेलको क्यामेरा बनाउने गर्दछ यसरी पिक्सेलको साइज बढ्ने हुनाले क्याप्चरिङ क्यापसिटी पनि बढ्ने गर्दछ र हाम्रो क्वालिटी पनि इम्प्रुभ हुने गर्दछ अब यति भनिसकेपछि साथीहरु हामीले पिक्सेलको बारेमा बुझ्यौं पिक्सेल साइजको बारेमा बुझ्यौं र क्यामेराको बारेमा बुझ्यौं अब आउँ कुरा गरौं हामीले कुनै पनि एउटा मोबाइल लिँदाखेरि यदि क्यामेरा बेस्ट होस् यदि क्यामेराबाट फोटो राम्रो आउँछ भने के कुरा ख्याल गर्नुपर्ने हुन्छ र सबैभन्दा सुरुमा पिक्सेलै रहेको छ जति धेरै मेगापिक्सेल त्यति धेरै रेजोल्युसनको फोटो भिडियो आउने गर्दछ र त्यति डिटेलिङ आउने गर्दछ तर साथीहरु सँगसँगै पिक्सेलको साइज पनि बढ्नुपर्ने हुन्छ ओभरअल सेन्सर साइज पनि बढ्नुपर्ने हुन्छ त्यसैले साथीहरु कुनै पनि मोबाइल लिँदाखेरि सेन्सर साइज कति ठूलो छ यो हेर्न नछुटाउनु होला अर्को कुरा आउने गर्दछ साथीहरु अपर्चरको बारेमा हजुर साथी अपर्चर त्यो चीज हो जुनबाट चाहिँ लाइट पास हुने गर्दछ जति ठूलो अपर्चर साइज खुल्यो त्यति धेरै लाइट भित्र सेन्सरमा पुग्ने गर्दछ र त्यति डिटेल हामीले चाहिँ फोटो आउने गर्दछ जसलाई डिनोट गरेको हुन्छ एफ पछि कुनै पनि नम्बरले एफ 2.2 2.4 1.8 1.7 जति पनि देखाइएको हुन्छ यदि तपाईहरुलाई लो लाइट इमेज क्याप्चर गर्नुहुन्छ यदि तपाईहरुलाई बोके इफेक्ट धेरै चाहिएको छ अर्थात स्यालो डेप्थ अफ फिल्ड चाहिएको छ ब्याकग्राउन्डमा ब्लर भएर आफू चाहिँ सब्जेक्ट चाहिँ धेरै चाहिँ हाइलाइट हुनु परेको छ भने पक्कै पनि साथीहरु तपाईले एफ पछिको नम्बर जति सानो हुन्छ त्यति लिनु होला एफ 1.8 अपर्चरमा त्यति धेरै लाइट पास हुने गर्दछ जति एफ 2.4 मा हुँदैन अर्को आउँछ साथीहरु कुन किसिमको सेन्सर सँग कुन किसिमको प्रोसेसर एड गरिएको छ जस्तो यदि तपाईसँग नोट 7 र नोट 7 प्रो छ भने दुईटा भिन्न भिन्न किसिमको सेन्सरहरु युज गरिएको छ त्यसैगरी दुईटैमा फेरि भिन्न भिन्न किसिमको प्रोसेसर पनि युज गरिएको छ साथीहरु तपाईले नोट 7 मा हेर्नु भयो भने स्न्यापड्रैगन 660 सँग सोनीको IMX 582 क्यामेरा सेन्सर लगाइएको छ जबकि नोट 7 प्रो मा हेर्नु भयो भने स्न्यापड्रैगन 675 जसमा सोनीको IMX 586 क्यामेरा युज गरिएको छ दुईटै 48 मेगापिक्सेलको क्यामेरा भए पनि 660 प्रोसेसरले 48 मेगापिक्सेलको क्यामेरा उले सपोर्ट गर्दैन
त्यसको लागि पक्कै पनि मोबाइलमा पिक्सेल बिनिङ टेक्नोलोजी युज गरिएको छ जसले गर्दा अल्टिमेटली फोटो 12 मेगापिक्सल रेजुलेसनमा चाहिँ आउटपुट आउने गर्दछ जबकि नोट 7 प्रोमा हेर्नुभयो भने 675 यति क्यापेबल छ उसले रियल 48 मेगापिक्सलको चाहिँ क्यामेरा सपोर्ट गर्दछ यसरी साथीहरू हामीले प्रोसेसरसँग कुन सेन्सर युज भएको छ यो पनि हेर्नुपर्ने हुन्छ र यसरी चाहिँ पिक्चर क्वालिटी डिफाइन हुने गर्दछ र अर्को कुरा आउँछ साथीहरू अप्टिकल इमेज स्टेबलाइजेसन ओआइएस र इलेक्ट्रोनिक इमेज स्टेबलाइजेसन अर्थात् दुईटै हिसाबले हेर्ने भने हामीसँग इमेज स्टेबलाइजेसन अप्सन पनि हुनुपर्ने गर्दछ यदि कुनै पनि किसिमको इमेज स्टेबलाइजेसन छैन भने साथीहरू त्यसमा धेरै किसिमको चाहिँ स्याक आउने गर्दछ त्यसमा धेरै किसिमको नोइज आउने गर्दछ पक्कै पनि क्वालिटी कम आउने गर्दछ यदि तपाईँहरूको क्यामेरामा इमेज स्टेबलाइजेसन छ भने तपाईँहरूले कुनै पनि क्यामेरा स्ट्यान्डमा राखे जस्तो महसुस हुने गर्दछ जसले गर्दाखेरि इमेजको पनि क्वालिटी बढ्ने गर्दछ र यीमध्ये अझै एउटा कुरा रहन्छ साथीहरू कुन किसिमको लेन्स रहेको छ राम्रो क्वालिटीको लेन्स लगाइएको छ भने पक्कै पनि साथीहरू इमेज क्वालिटी अझै राम्रो हुने गर्दछ यी सम्पूर्ण कुरा जानिसकेपछि पक्कै पनि साथीहरू तपाईँहरूले एकदमै राम्रो किसिमको चाहिँ क्यामेरा भएको मोबाइल लिन सक्नुहुनेछ र आशा छ तपाईँलाई यो भिडियो मन पऱ्यो होला यदि मन पऱ्यो भने लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला हजुरको दिन शुभ बितोस् हस्त नमस्ते